Hello guys, namaste. Tapalai Filipino Maya channel ma swagat cha Baju Kitchen ma. Raj chha ma ke banauna aajeko bhanda chha chicken thukpa hai. Ra tapailai dekhauna chha ma kasari banauchu bhanera tapailai thaha chha nisa tara bhanera dekhauna chha chhod dinu hai. Ra aba chha maile ke ready pare tapailai dekhauchu ma. Padamle aghi adwa lasun kuchai disaya chha ra pyaaz tamato pani kati disaya chha padamle. Chicken katera dhoera ma lyaisake. Chicken ko lagi karai pani tataisake aba chha yasma tel halchu. Chha maile tel pani hale hai aba chha yasma pyaaz adwa lasun halchu. Am mai luat chicken. Și am tupat pe niale, ai avut ce la momentul în ușile de popcorn și la e mai sumetic boi, să zic, la ce am să faciu. Tupa pe acel mâine, și să pani mai mult de la dueram, le să che. Și când ce mâine a dice nicale, ai era a dice supale, ai cam ce supale. A dice nicale, ce era che, chine de tupa, hane momate, mora pucumate unele sum. Rabu. E ce mâine, o lingu, piaj, rania cate, rania ce mâine. E ce dolle cu zanimate, o rai smage mâine. Do check out guys, gari my entertainment, my nola. Aaj mukbang ko lagi chhan dile le. Lemon, kagati, nimbu. Ebade naam hai, tara different parale bhaneko. Yo dhania, coriander, catch, onion, ani ya. Che. Ki ho yo? Ki ko achar ho baby? Ki ko? Surpira dolle mate are ho aba anjali ko muk bang huncha let's enjoy yaha jo agi dekhai sake maile yaha chicken thukpa tadaunus ta yaha chicken thukpa ani yo mala ek dora kura chai bhannu man pariraha cha ma pichadi bata bhanchu ta timi khande gara la hami buda budi ko video ma chai ani maile comment haru pani pareko the haina ma padchu pani praya ani म त्यो तिन चार वटा आयो भने त्यति भन्दिन है धेरै आयो भने चाहिँ भन्ने गर्छु अनि धेरै चाहिँ के आएको रहेछ भन्दा चाहिँ बुढाको रेस्पेक्ट गरेन बुढीले के अरे बुगु के भन्दैछ बुगुले बाबालाई पनि दिनु पर्यो मम्मीलाई पनि दिनु पर्यो नि पानी आबेन भन्दैछ नुनको उयो चाहिँ गरिहाल त Mami, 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 त्यो अब मान्छेलाई राम्रो मिठो बोलेर मात्रै माया हुन्छ भन्ने छैन हैन माया जहाँ पनि हुन सक्छ अब ठाडैमा पनि माया हो बाङ्गो टेढो घुमेर पनि मा लभै हो त्यस्तो नराम्रो नलिनुहोस् त्यो जस्ट हामीले एउटा इन्टरटेनमेन्ट पर्पसमा बनाउँछौँ अन्त भइहाल्छ नि त्यो हामीले त्यो नेपाली कल्चरको विरोधमा गएको पनि होइन है जस्ट हामी पनि नेपाली हौ अनि हामी माया गरेर एकअर्कामा भिडियो बनाउँछौँ तपाईँहरूको हामी चाहिँ अब नर्मल बोल्यो भने त्यति खासै कमेडी हुँदैन जस्तो लाग्छ हामीलाई चाहिँ अन्त हाम्रो यस्तै छ पाराइ तर हामी त्यो भिडियोको थ्रुमा चाहिँ त्यस्तो खालको छौँ बाहिर चाहिँ फेरि हामी अहिले नै यहीँ फेरि चुम्मा चाटी चाहिँ गर्न सक्दैनौँ चुम्मा चाटी गरेर मात्रै माया हुँदैन चुम्मा चाटी बेसी गर्नु हुँदैन अब यसलाई स्याहार्नु साह्रो परिरहेको छ खाऊ खाऊ दबाएर छिटो छिटो खाऊ है म मेरो हात गल्छ नि फेरि आज चाहिँ निम्बुको दाना खाएर तैँले भनिस् भने चाहिँ अहिले म तँलाई छिटो निल्नु न
लु कोले चिरो खाने मम्मी र पुगुमा पुगु स्कुलमा के पढ्छ भन्दैन आमा एबीसीडी मजा आउँदै छ स्कुलमा मन पर्यो स्कुल स्कुलमा कति साथी छ है पुगुको थुप्रो फ्रेन्ड्स छ है एउटा फ्रेन्ड्सको नाम भन्नुस् त छिटो त्यहाँ धेरै मान्छे देखेर हो उसलाई मजा लागेर कि उसको के बनाएछ अरे मम्मीले आज प्याजको पत्ता डढेको हौ पुग्गु ओनियन कसो किरा बनाएछ उठाएर उसले झन् खाएको हेर न आम्बो कत्रा गरिदिनु भयो अब रेनी सिजन लाग्छ भन्न हाम्रो घरको कामको त्यो चाहिँ भइहाल्यो अब वालको काम वाल लागेपछि त्यति टेन्सन हुँदैन सरसामान पनि हामी सबै जोडिसकेको छौँ अनि तपाईँहरूलाई चाहिँ धेरै धेरै तपाईँहरूलाई जति धन्यवाद पक्राए पनि कम हुन्छ होइन जुन हाम्रो लाइफमा बियन्ड द एक्सपेक्टेसन भइरहेछ त्यो कुरालाई हामीले पनि इन्जोय गरिरहेछ सबै हाम्रो लाइफमा नयाँ चिज भइरहेछ हामी त्यसको मजा लिँदै हिँडिरहेछौँ हामी पनि नानी सँगसँगै हुर्किरहेछौँ हाम्रोबाट पनि कति मिस्टेक्सहरू होला त्यसको लागि माफ गरिदिनु अब तपाईँहरूलाई कतिलाई गाह्रो लाग्ला कोही बेला हाम्रो बोली नपच्ला कतिलाई होइन सबैलाई अब सबैलाई एउटै खालको मनपर्छ भन्ने छैन तैपनि तपाईँले हेरिदिनुहुन्छ त्यसमा चाहिँ हामी एकदम थ्याङ्कफुल ग्रेटफुल छौँ पछाडिबाट बोले तापनि है हामीलाई यसरी माया दिइरहनुहोस् हामी तपाईँहरूको मुहारमा हाँसो लिइरहन्छौँ खुसी बाँड्छौँ जति म मन कालो भए पनि मेरो मुटुमा जति उयो के भन्छ दुःख भए पनि पीडा भए पनि त्यसलाई थिचेर पनि तपाईँहरूलाई हँसाउने सक्दो प्रयास गर्नेछु मेरो जिन्दगी नै अब तपाईँहरूलाई हँसाउनुमै लगाएँ होइन एउटा काम पाएँ मैले पनि मान्छे हँसाउने हँसाइरहेको छु तपाईँहरू हाँसिरहन्छ त्यही हाँसेले मेरो घर चल्छ मलाई खुसी लाग्छ थ्याङ्क यू साकाला बिन्दु एक्सन भनेर है हट भने आज तर अर्जुन दाको एक्टिङ देखेर साँच्ची नै नि दिपेश पनि रुइदिएको इमोसनल भइदिएको म हो मलाई पनि दामी लाग्यो आज चाहिँ हाम्रो भिडियो चलोस् भनेर आजको त्यो भिडियोको प्रमोट गरेको चाहिँ होइन तपाईँलाई यदि हेर्नु मन छ भने हेर्नुहोस् एकदम गरिमा इन्टरटेनमेन्टमा आइसकेको छ एकदम दामी छ आज चाहिँ हामीले चाहिँ आजको भिडियो चाहिँ हामीलाई मन परेर किन सोसाइटीमा भएको कुराहरू थियो त्यो आफ्नो प्यारेन्ट्सलाई लभ गर्नुपर्छ त्यही हो आफ्नो माया भइन्जेल माया गर्नुपर्छ होइन पछि गएर रिग्रेट गर्नु भएन काश मैले यो गर्नु पाएको भए भनेर हुँदा चाहिँ माया गर्नुपर्छ त्यही हो मैले पनि माया त होइन अब ट्राई गरिरहेको छु आफ्नो प्यारेन्टलाई प्राउड बनाउने आफ्नो सबै फ्यामिलीलाई सक्दो अब कोही बेला अब भगवान् त होइन मिस्टेक भइहाल्छ मान्छेकोबाट त्यही हो सबैलाई खुसी राख्ने चाहिँ सक्दो ट्राई गर्नुपर्छ अब अलिअलि लाइफमा होइन घाँसा घुसी ठ्याका ठुकी त भइहाल्छ नि मनमा टाउ हुन्छ नि त सधैँ खुसी मात्रै हुन्छ भन्ने छैन लाइफमा होइन त्यही हो जिन्दगीलाई संसारमा आउनु नै ठुलो कुरा हो अन्त त्यसमै खुसी मान्नुपर्छ हामी अरू त त्यही हो संसारमा अब समय बितेको अनुसार जे जे आउँछ त्यसलाई एक्सेप्ट गर्दै जानुपर्छ पिरो नखाऊ है बेसी भुँडी पोल्दैछ भनेको होइन पुगु दिदी त दामी खानुहुन्छ नि माछाको चाहिँ पखेटा हुन्छ किन हुँदैन
माछाको पखेट कहाँ हुन्छ यसले त अस्ति माछाको खुट्टा हुन्छ भनेको अब तिमीहरू बेसी नसुर्ताउ कि पुकु तपाईँलाई मम्मीलाई म के खुवाइदिन्छु भन्नुहोस् त झिङ्गाको नाइटोको सुप बुझेको न पुगुको स्कुल ड्रेस नल्याउ मैला हुन्छ नि अहिले स्कुल ड्रेस भोलि अन्त ए झिङ्गा दिएको छ यसले चाहिँ मैले झिङ्गाको कुरा गरेन ऊ यहाँ झिङ्गा उठ्दैछ ऊ छोडिदिनुहोस् आउनुहोस् अनि छिटो खानु त्यो झिङ्गा पोस्यो भने त फेरि पुगु मिठो हुँदैन खानामा कम फास्ट छिटो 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 यतिको चाहिँ खाइसक्यो अलमोस्ट डन यता पनि डन यता नि कागती लेमन निम्बु एउटै है अघि पनि मैले भनेको नि दुइटा स्कुल छ एउटा यहाँ देउरालीको तपाईँको आइसिडिएस छ एउटा माथि स्कुल ठुलो स्कुल छ है हजुर ए चिसो पानी खाएको कि तातो मन तातो गरिदिएको चिसो पानी लिएर आउनुभएको तपाईँले तातो चिसो ए आवेनले मिलाइदिनु भयो है आवेनले माया गर्छ है पासाङ आवेनले पुगु कति राम्रो छ होइन कस्तो मजाले बुझ्छ पुगु अहिले यस्तो छ यस्तो गरौँ भने नि उसले मान्छ हुन्छ हुन्छ भनेर भनेन भने फेरि कर बिर्सिसक्छ भयो सो मच भिडियो लास्टसम्म हेरिदिनु भएकोमा है मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला है अन्त बाई बाई भनिदिनुहोस् आई लभ यु भनिदिनुहोस् अर्को भिडियो भेटौँ भन म राम्रो पढ्छु भन्नुहोस् ओके ल बाई बाई